योखा ससबन्धता अनि पाँचेवाहा चाम्र धर्मा तिम्रो धर्मा सर्कित रङ्गया। अब यो के भयो भने साहित्य भाषा लिपि संस्कृति हाम्रो इतिहासको निमित्त हामी एक जमानामा युद्धानै हौँ। यसको लागि हामीलाई आपत विपद पनि लागेन कि हामीलाई विभिन्न आरोप पनि लागेन कि यो विभिन्न आरोप पनि लागेर यो र पनि हामी यसलाई अगाडि बढाउँदै ल्याउँदाखेरि हामीले यो आजको जमात हेर्दा हामी सफल भयौँ जस्तो अनुभव लागेको छ। र यो लिपिको निमित्त र भाषाको निमित्तमा चाहिँ हाम्रो किराँत लिपि युगान्तर आदिम युगदेखि हामी जुन दिन सृष्टि भयौँ त्यहाँदेखि नै हाम्रो भाषा साहित्य लिपिको उत्पत्ति भएर आएको छ। यो उत्पत्ति भयो, यसको संरक्षण गर्नुमा त धेरै विद्वत्ताहरू, यसको विज्ञहरू यसको संरक्षणमा आहुति गएको छन्। र यसलाई किराँत लिपि हो, भाषामा किराँत भाषा हो। यो प्राचीन हामीले आदिम युगमा विकास हुँदै आउँदाखेरि एकपल्ट किराँतहरूले संसार नै राज्य गरेका थियो। संसार नै एउटा राज शासन चलाएको थियो। मैले हिजो अस्ति लिङ्गदेनको भेलामा पनि थिएँ भने प्रशासन, अनुशासन, कानुन, नियमहरू सबै परिचालन गरेका थियो। त्यति बेला हाम्रो सिमाना भनेको बर्माको सिमाना र पूर्व काङ्गाडा, दक्षिण काशी, उत्तर हिमालदेखि यसो चाहिँ किराँतहरूको हाम्रो राज्य थियो। त्यति बेला हामीलाई किराँतहरूको चक्करती राजा राज्य भनेर कहलिन्थ्यो। र त्यति बेला हामीले विज्ञान सम्बद्ध वैज्ञानिक कुराहरू पनि हामी गरेका थियौँ। हामी यो विवरणको बगैँचा हाम्रो किराँत विज्ञानहरूले बनाएको। र त्यति बेला के भन्यो भने त्यहाँको त्यो बगैँचा बनाउनेहरूले चाहिँ अनुमान गर्यो अरे होइन कङखाम्बिङमा नगदम नेभ्याउ भनेर सोधासोध गरे। कङखाम्बिङमा सुन्तोलान के ल सुन्तोलान रम्ने भने त्यति बेलै भन्थ्यो क्या। सुन्तोला जस्तो त छ त पृथ्वी। त्यति बेलै किराँतहरूले भनिराखेको। इजिप्टको पिरामिडको सभ्यता हाम्रो किराँतको हो, किराँतहरूले बनाएका हो। र एकपल्ट हामी विश्वभरि राज्य गरेका थियौँ। हामी मुनादेवीदेखि हामी दक्षिण काशी, उत्तर काशी दुइटै सिमाना गरेर राज्य गर्ने चाहिँ किराँत वंशहरू हो। र हामी युगान्तरले पर्याय खण्डले गर्दाखेरि, युगान्तरको खण्डले गर्दाखेरि हाम्रो राज्यहरू ट्रेटिँदै, हाम्रो राज्यहरूले अर्काले हस्तक्षेप गर्दै लगेका छ। र अहिले आएर हामी यहाँनिर बसेका छौँ। हामी सानो सानो थरमा, सानो सानो उमा टाँसेर हामी हराइगएको छौँ। हामी लिङ्गदेन भए, अर्को यङयाङ भयो, अर्को चेम्जोङ भयो, अर्को के जाति भयो, विभिन्न थरमा घोषणा भएर हामी हराएर बसेका छौँ। र पनि हाम्रो मन्थमहरू, सस्यहरू, हाम्रो लिपिहरू, हाम्रो भाषाहरू भने चाहिँ यसको 10,000 वर्ष अघि हामीले बोलेको कुराहरू, हामीले मुन्दम गरेको कुराहरू यथावत्तै राखेका छ। र यसको लिपि यथावत्तै राखेका छ। यो लिपि अहिलेको होइन। र अहिलेको यो हाम्रो नेपालको युनिभर्सिटीले चाहिँ यसलाई किराँत लिपि हो भनेर चार्ट निकालेको छ। यो किराँत लिपि हो। र अहिले भन्ने गरिएको छ यो लिपिले संरक्षण गर्नको निमित्त हरेक हाम्रो विद्वान मित्रहरूले संरक्षण गरेर ल्याएको छ। र श्रीजङ्गाले पनि संरक्षण गर्यो। यो संरक्षण गरेको हुनाले श्रीजङ्गा लिपि भन्नु खोजा हो। यो किराँत लिपि हो।
अहिले नवयुवाले श्रीजङ्गा लिपि भनेर भन्छन्, तर किराँतको लिपि हो। किराँत लिपि भनेको प्राचीन लिपि हो। प्राचीन भनेको आदिम लिपि हो क्या। हामी बोल्दै आएको शब्दलाई त्यस अक्षरत हुँदै आएको छ र हामीले त्यो मुन्धुम देखेका छौँ। मुन्धुममा त्यो लिपिमा त्यो भाषामा मुन्धुममा मन्त्रहरू हुन्छ। त्यो मन्त्र भएका मुन्धुम लिपिहरू बहुत शक्तिशाली हुन्छ र यो लिपि प्राप्त हुँदाखेरि युमाले दिएको कथा आउँछ क्या। युमालाई युमासम्मले यो लिपि प्राप्त दिएको किराँतहरूलाई। पहिला टिबेटन लिपिलाई दिनु खोज्दाखेरि टिबेटन लिपि चाहिँ हाम्रोले खोजेन। दोस्रोमा चाहिँ किराँत लिपि दिँदाखेरि चाहिँ किराँतहरूले खोज्यो र त्यसमा मुन्धुमहरू लेख्यो। युमाको मुन्धुमहरू, थेबाको मुन्धुमहरू लेखेर आएको छ र रहँदा बस्दा हामीले अब यो लिपि संरक्षण गर्नेमा श्रीजङ्गा र लालसा सेन्दाङहरू पर्छ। लालसा सेनले एउटा कथा लेखेको छ, मैले लुकाइराखेको छु। उहाँले के गरेछ त भन्दाखेरि यो राणाहरूको शासन पद्धति लिम्बुवानमा आएपछि अनि लिपिहरू बोकेर ढाका ढाका सिक्किमपट्टि लागिरहेछ। अनि सिक्किमपट्टि लागि जाँदाखेरि श्रीजङ्गा नि त्यतै गएरखेरि सिक्किम त्यतै भागेर लिपिहरू त्यतै बोके लग्यो र त्यो लालसा सेनले पनि एक ढाका चाहिँ त्यतै लगेर पछि खोजी निन्दा हुँदाखेरि इमानसिंह चेम्जोङले किराँत लिपि पढ्ने मान्छे भेट्टाएन। महागुरुले त पहिला पढेर हाम्रो मुन्धुमहरू अक्षरस गरेका थियो। महागुरुले पनि धेरै नै यो लिपि सम्बन्धमा दुःख गरेको छ, आफ्नो पनि किसिमले गरेका छ। र लालसा सेन्दाङले चाहिँ के गर्यो भने एक ढाका हाम्रो लिपिहरू मुन्धुमहरू बोकिलगेपछि उसले चाहिँ के काम गरेछ भनेर भाकारी बुन्ने नि के बुन्ने चित्रा बुन्ने त्यस्तै काम गर्दै त्यो घरिघरि घाममा निकालेर सुकाउँदो रहेछ, घरिघरि पढ्दो रहेछ। अनि त्यहाँको गाउँको मान्छेले भन्छ नजान्ने लिपिहरू पढ्छ यसले के हो भनेर गाउँको मान्छेले यसो हाम्रो भाषामा पौराणमा भन्छ यसो चियाउँदो रहेछ कि। अनि पछि लिपिको खोजी हुँदै जाँदा इमानसिंहले पनि लिपि त भेट्टायो त पढ्नु जानेन। पढ्न जान्दाखेरि यो पढ्नु जान्ने को छ भने खोजी गर्दाखेरि त्यो लालसा सेन्दाङले भेटेको छ क्या इमानसिंह चेम्जोङले पनि। अनि होइन यस्तो लिपि नजान्ने त पढ्ने त यहाँ एउटा छ भनेर सुनाएछ। अनि त्यसलाई भेट्नु गएछ। भेट्नु जाँदाखेरि अनि लालसा सेन्दाङले चाहिँ के मनमा चाहिँ के लागेछ भने अब मलाई भित्ताउने भएछ, अब मलाई मार्ने रहेछ, यो लिपि पढ्ने रसोई मारेर आएका हुनाले मलाई पनि भित्तायो भन्ने सम्झेछ। अनि बोलाएर लगेछ माथि दार्जिलिङमा लग्यो अरे कि। दार्जिलिङमा लगेपछि यो चिन्छस् भनेर म चिन्छु भनेर फर पढिदिएछ। पढ्दाखेरि त इमानसिंह चेम्जोङले त्यहाँ पढ्नु सिकेको है र यसको फेर त्यस्तो छ क्या। अनि पढ्नु सिक्यो। महागुरुले त पहिल्यै सिकेको थियो। अनि पछि महागुरु र इमानसिंह चेम्जोङले भेट हुँदाखेरि लिपिकै कुरा आयो। लिपि पाठन गर्ने गुम्मा सक कथक सक यस्तै गरेर पढ्थ्यो। त्यति बेला हेकेलो ओखेलो छङछङलो छङछङलो भन्ने शब्दहरू छ क्या। अनि त्यसरी पढेर आउँदाखेरि महागुरुलाई आरोप लाग्यो। महागुरुलाई कस्तो आरोप लाग्यो भने राजविद्रोही यो मान्छे राजा हुँदैछ है लिम्बुवानमा भन्ने उसको नाममा उजुर पर्यो। उजुर पर्दाखेरि धनकोटा गाउँडामा लग्यो। धनकोटा गाउँडामा लगेपछि महागुरुले के भन्यो त तिम्रो लिपि छ भनेर छ, तिमीले बनाएको हो मैले बनाएको त होइन, पढ्छौ पढ्छु। कहिले भएको भनेर भन्दाखेरि यो ब्रह्मा विष्णु शिव महेशले जुन दिन सृष्टि गर्यो ब्रह्माण्ड बनायो त्यति बेलै बनेको लिपि हो भने महागुरुले बयान गरेका छ। त्यो बयानमा चाहिँ आठवटा सुरमा सही गरेका छ है महागुरुले। अनि त्यहाँदेखि महागुरुले त्यो गरेपछि चाहिँ हाम्रो मुन्धुम त्यसमा आधारित छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि यो किराँत धर्म मान्नेहरू चाहिँ त्यो मुन्धुमबाट त्यो लिपिबाट चाहिँ मुक्ति गति मुन्धुम वाचन गरेर आएको क्या। अब त्यो नजान्नेहरूले चाहिँ मुख गर्बाट गरे। त्यो नजान्नेहरू चाहिँ एक पङ्क्ति नजान्नेहरूले चाहिँ जो मुखमा आयो त्यही मात्रै गरेर आयो।
र त्यो जान्ने चाहिँ कर्मकण्डेबाट चाहिँ गर्दै आयो र यसरी नै यो लिपिको संरक्षण भएर आएको। यसलाई किराँत लिपि हो, यो प्राचीनदेखि आएको, हामी आदिमकालदेखि नै हामीले ल्याएको हौँ र यो हामीले जस्तै कालखण्डमा प्रलय उच्चाप चढाव हुँदा पनि यो मासिएन क्या। त्यस कारणले हाम्रो अब हामीले मरेर त भइजते 36 साल 37 साल अर्थै हामीले पहिला सुरुदेखि हामीले समाएर आएको र लिपिबाट के को आवश्यक पर्छ भने हामीले नवग्रह शान्त गर्दाखेरि जपतप गर्दाखेरि यसमा मन्त्रहरू लेखेको छ र यो मन्त्र लेखेको हुनाले लिपि जान्नु आवश्यकता। अनि त्यही कुरा बुझेर इमानसिंह चेम्जोङसँग हामी सल्लाह गऱ्यौँ। उसले काठमाडौँ युनिभर्सिटी पढाउनुहुन्थ्यो, लेक्चर हुनुहुन्थ्यो त्यति बेला। उसले एउटा किताब निकाल्यो इमानसिंह चेम्जोङले, तुम याक्तुङ निवाफु सक्छक, तुम याक्तुङ निवाफु सक्छक भन्ने एउटा पहिलो किताब निकालेको थियो। अनि त्यो धनमा आएर कुनामा धनको लागेर कसैले पढेन, पढ्दाखेरि पक्रिने उही त हो नि। पञ्चायत कालमा पनि त्यही थियो, राष्ट्रिय तत्त्व भइहालिने नदेखाइराखेको थियो। त्यो कुरा चाहिँ के गऱ्यौँ त भन्दाखेरि हामीले धरानबाट त्यो किताब ल्याएर हामी गाउँ गाउँ पढाउन सिकायौँ र यस्तै सङ्गठनमा आफ्नो नाम थर लेख्ने, चिठी लेख्ने सबै भयौँ है, सबै प्रचार गर्दै ल्यायौँ। त्यसमा हाम्रो ज्ञानोदय लाहुतीजी पनि हुनुहुन्छ र हामी ठाउँ ठाउँ लिम्बुवानमा हाम्रो पक्षीहरू कहाँ कहाँ छन्, हाम्रो दर्शन मान्नेहरू कहाँ कहाँ छन्, धर्म मान्ने कहाँ कहाँ छन्, त्यहाँ लगेर सिकाएपछि त्यो पुरानो मुन्तमहरू पढ्नु जाने क्या हाम्रो मान्छेले। जान्दै त्यसरी ल्याउँदाखेरि हामीलाई पनि, मलाई पनि राष्ट्रिय तत्त्व भनेर मेरो टाउको त मुली मागेकै हो लिपिको लागि। त्यसले गर्दाखेरि हाम्रो यसमा बेसमारी हामी लडेका छौँ क्या। त्यसले गर्दाखेरि अब अहिले आएर अहिलेको युग जमानामा ऐन बाँधेको तेलको र हामीले अब किराँत धर्म साहित्य उत्थान सङ्घ 2036 सालमा हामीले खोल्यौँ यो लिपि प्रचारणको निम्ति। त्यसबाट पनि धेरै प्रचार हयौँ र हाम्रो धर्मले पनि धेरै प्रचार भएको छ र हाम्रो मुन्दुम सस्यहरू पुरानो इतिहासहरू सबै हामीले छराएको छौँ र मैले कल्पना गरेँ एउटा छापाखाना राख्ने भनेर हामीले निकै सुरु गऱ्यौँ। त्यसमा पनि अप्ठ्यारो कुराहरू, आचरण कुराहरू आयो, के कुराहरू विभिन्न आउँदाखेरि त्यो छापाखाना राख्नु सफल भयौँ र रामध्वज नेम्बाङले काठमा खोपेको थियो हाम्रो बैला किताबहरू सबै काठमा खोपेको त्यो छापाखानामा फिटिङ गरेर त्यसमा निकै छाप्यौँ र प्रचार गर्दै आयौँ। यसो गर्दा गर्दै अहिले आएपछि नेपालमा प्रजातन्त्र स्वतन्त्र भयो, पञ्चायती व्यवस्था सक्यो। त्यसको बादमा चाहिँ धेरै संस्था खोलियो यहाँनिर। त्यहाँदेखि यता अहिले मैले सुनेको यहाँ लिम्बू विद्यार्थी सङ्घ, यहाँनिर याक्थङ चुम्लुङ, यहाँ के चुम्लुङ अहिले चाहिँ खोलेर आएको छ। सबैभन्दा पहिला चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत धर्म साहित्यको, किराँत लिपिको, किराँत साहित्यले प्रचार गर्ने र किराँत मुन्दुम ससीले प्रचार गर्ने, किराँत इतिहासलाई प्रचार गर्ने भनेर साहित्य उत्थान सङ्घ नाम लगाएर हामीले खोलेको हो र आजसम्म छ। र त्यसले गर्दाखेरि अहिले निकै व्यापक रूप लिएको छ। यो लिपिमा म के भन्छु भन्दाखेरि लिपि र साहित्य हामी विकास भएपछि हाम्रो तिनमा विकास जब हुन्छ र हामीले के ज्ञान आउँछ भन्दाखेरि लिपि भएपछि लिपिले राज्य गर्छ क्या, राज्य स्थापना गर्छ यसले तुरुन्तै गर्छ। यस्तो चिज हो। त्यसले गर्दाखेरि शासकमा गएर बस्नेहरू, शासन गर्नेहरूले चाहिँ अलिकति हाउबुजीको रूपमा हेर्छ क्या। अझै पनि यो हाउबुजीकै रूपमा हेरेको छ, त्यति प्रष्ट चाहिँ हेरेको छैन। तर उसले चाहिँ हाम्रोमा आउनु हो, मैले के भने हामी भाषा साहित्य संस्कृति र धर्मको कुरा छ र उसले के भन्नु भने यो टाढोबाट आएको होइन, आइतित होइन, यो यहीँ उब्जेको यहीँकै लोक संस्कृति हो, यहीँकै धर्म हो, यहीँकै लिपि हो, यो प्रचार हुनुपर्छ भनेर अहिले वर्तमान प्रधानमन्त्रीज्यूले पनि त्यो भन्नुभएको छ। र हामी यो कुरा जो प्रधानमन्त्री आउँछ, राजा आउँछ, हामी कुरो राखेका छौँ। तर लिपि भनेपछि, भाषा भनेपछि, साहित्य भनेपछि यो हाम्रो हो, हाम्रो सम्पत्ति हो, हामीले जानेका छौँ। तर यसले के गर्छ भने हामीले भन्दै जाँदा अलिकति विद्वान वर्गहरू कसैले हामीले समर्थन दिन्छ,
कसैले चाहिँ हामीले हाउबुजीको रूपमा हेर्छ क्या। त्यसले गर्दाखेरि अझै पनि कता कता हाउबुजीको रूपमा हेर्छ। यसलाई हामीले यो हाउबुजीको रूपमा हेर्नेलाई चाहिँ हामीले बिस्तारै यसलाई चाहिँ हामीले फराकिलो बनाउँदै फराकिलो विचार दिँदै हामीले यो कुरा बढाउँदै लानुपर्छ। र अहिले हाम्रो संस्थाहरू धेरै छन्। किराँत धर्म साहित्य उत्थान सङ्घ, यहाँ माङ्गेन्दा र हाम्रो अब यहाँनिर याक्थुङ चुम्लुङ र यहाँदेखि लगेर अब यहाँनिर लिम्बू विद्यार्थी सबै छौँ। सबैले एकता एकमन भएर हामीले हाम्रो साहित्यले प्रचार गर्नुपर्छ। र यसमा इमान सिंहसँग त हाम्रो धेरै भेटघाट भएको र मलाई इमान सिंहले के भनिराख्यो भने पछि तपाईँहरूको पालामा कसरी प्रचार हुनुहुन्छ पनि बार के सर मेरो त बिर अप्ठ्यारो म्यालो बात रहनु अनि सबलाई अमृत यहाँ लन्डन न दार्जिलिङ नै दार्जिलिङ इमान सिंहकै बात छ। र त्यसले गर्दाखेरि हामीले यस्तो ऐतिहासिक कुराहरू हामी हरायौँ, ज्ञान बुद्धि पनि हरायो, सबै कुरा चेतना हरायो। त गुरु महागुरुहरू आएर अंशीहरू आएर हामीले 4-5 जना अंशीहरूले हामीले ज्ञान दिएको छ। अब श्रीजङ्गालाई मारेपछि त्यहाँ के भोटेले के लेख्यो भन्दाखेरि याक्थुङ सक्सक नि मामेलो याक्थुङ सक्छ नि मलकाम्सेलो भनेर उल्टो लेख्यो क्या भोटेहरूले नि। तर उसले के भनेको थियो श्रीजङ्गाले याक्थुङ सक्छ नि मबङ्लो याक्थुङ सक्छ मिन्नी तेगानी मेबुङ्गिलो भनेको ठाउँमा भोटेले चाहिँ उल्टो बनाएर लेखिदिएको छ। त्यहाँ यस्तो इतिहासहरू छ क्या यसको। त्यसले गर्दाखेरि हाम्रो लिपि प्राचीन हो र मैले याक्थुङ चुम्लुङसँग यो कुरा भयो हाम्रो लिपि भनेको प्राचीन लिपि, प्राचीन मात्र आदिम लिपि हो। र हामीले 10 वर्षको मात्रै प्रमाण दिउने त हुँदैन, हामी हराउँछौँ। हामी हजारौँ वर्ष अघि र एउटा गौराले लेखेको चाहिँ अमेरिकन गौरा युनिभर्सिटी पढ्नेले के लेखेको छ भने नि किराँत लिपि र मुन्धुम चाहिँ 10,000 वर्ष पुगेको उसको आयु नापेको छ। 10,000 वर्षदेखि नबिग्री सूचित रूपले यथावत्य आएको छ अरे अहिले हामीले पढेको नि, हामीले बोलेको मुन्धुम, हामीले बोलेको भाषा र भाषा पनि परिवर्तन हुँदो रहेछ नि। भाषा न लेङसिङ बेग्लै छ तर मेलेङसिङ हो भने हाम्रो भाषा चाहिँ जो छ त्यही नै आइराखेको छ अहिलेसम्म। र यो सबैले एकत्रित भएर शिक्षामा स्कुलमा हरेकमा हामीले अगाडि बढाएर लानुपर्छ, मन एकत्रित गरेर लानुपर्छ। र यो एउटा कुरा म भन्छु है, यसमा चाहिँ यहाँ मौकामा धेरै मान्छे आउँछ चुनावको बेलामा भाषा साहित्य संस्कृतिको कुरा लिएर मेरै कुरा लिएर आउँछ तर उसको मैनिफेस्टोमा छैन, उसको विधानमा छैन। यो नेकपा माओवादी नेकपा एमालेहरू पनि आउँछन् भाषाको कुरा लिएर तर उसको मैनिफेस्टोमा छैन, उसको विधानमा देखिया छैन। र अरू काङ्ग्रेसहरू पनि आउँछन् भाषाकै कुरा गर्छन् तर उसको मैनिफेस्टोमा छैन, उसको विधानमा छैन है यो। त्यसले गर्दाखेरि ऊ जिताएर हाम्रो भाषाको कुरा गरेर हामीले बेचिराखेर ऊ जिताएर जान्छौँ, गएपछि उसले ठाउँमा त्यो कुरा बोल्दैन। कुरो एउटा यो अनौठो छ है, तपाईँले जान्नुहोस् न। यहाँ राजनीतिज्ञहरू पनि छौ नि रेमाहरू, राजनीतिज्ञहरू राम्रो जान्नु क्या भोलि कहाँ दबिँदैछौँ, हाम्रो घोडा कहाँ काटिँदैछ भन्ने कुरा तपाईँले जान्नुपर्छ। यो कुरा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको म्यानिफेस्टोमा भाषा साहित्य संस्कृति आफ्नो पढ्नु पाउने लेख्नु पाउने भनेर हाम्रो म्यानिफेस्टोमा छ। र यहाँनिर ब्राह्मणवादको कुरा हामीले भनेका छौँ। अब म उदाहरण दिन्छु, म सुभाष नेमाङजीको उदाहरण दिन्छु। प्रधानमन्त्री पाउनुपर्ने भागी ऊ हो यसपालि, तर उसले चुनावमा हारेर गएकाहरू बोलाएर ल्याएर चाहिँ प्रधानमन्त्री दिनु आँटेको छ। यसले ब्राह्मणवाद भनिन्छ क्या। तपाईँले बुझ्नुभयो नि, हो ब्राह्मणवादले के गर्छ त भन्नुहुन्छ भने जातीय विविधता छ, यसमा हाम्रो सरोकार छैन अहिले। र जुन दिन त्यो सत्तामा हामी पुग्छौँ अनि मात्र जातीय विविधता हट्छ है। तपाईँले यो कुरा सुनिराख्नु, एक दिन आउँछ किराँतहरूको दिन भाग आउँछ। म त अलिक भ्याउँछु कि भ्याउँदिनँ होइन, मेरो उमेर माथि पुगिसकेको हुनाले तपाईँहरूको पालामा न्युङ नानीहरूको पालामा त किराँत राज्य आउँछ,
पाउँछ, भेटाउँछ र यसको स्वाधीनता उनीहरूले भोग्छ। यो कुरा नै म चाहिँ ढुक्क परेको छु। यो पक्का हुन्छ, यो ग्यारेन्टी पो छ यो त। त्यसले गर्दाखेरि साहित्य, भाषा, संस्कृतिलाई हामीले बढाउनुपर्छ, हामी पढ्नुपर्छ। हामीले पहिला पढौँ भन्दा त कुन जङ्गलमा ढुङ्गा हाने जस्तो हुन्थ्यो। अहिले सबैले तपाईँले मनसाय गर्नुभएको छ। लिम्बू विद्यार्थी, लिम्बू त हिजोस्ति नै भएका हौँ। हामी त किराँत स्वर हौँ, मेन्साके नमिया मिसा किराँत स्वर हौँ। अब लिम्बान त हिजोस्ति भएको, लिम्बान त 17थुम लिम्बान, 10 लिम्बान भनेको 10वटा थुमलाई लिम्बान भनिन्छ, 17 थुमले लिम्बान भनिन्छ। अनि लिदोङले जितेको थलोले लिम्बान भएर नामकरण गरेर हामी लिम्बान भएर लिम्बान राष्ट्रमा हामी बसेका छौँ। र अहिले त्यसलाई चाहिँ हामी जातमा लाँदैछौँ। अब हामी लिम्बू के हो भने लिम्बू भनेर सबै चिन्छ। लिम्बू भनेपछि लिम्बू हाम्रो जात हो भन्नु खोजिराखेका छौँ, होइन? पछि त्यो पनि संशोधन हुँदै जाला, मलाई चाहिँ त्यस्तो लागेको छ। र त्यसले गर्दाखेरि हामी किराँत भाषालाई चाहिँ अत्यन्तै अगाडि बढाएर जानुपर्छ। यसको इतिहास गहिरो छ, यसको इतिहास भन्नै पर्दा साह्रै गहिरो छ। र मलाई हामीले म पनि यो किराँत लिपि प्रचार प्रसारको लागि आएकै हो, गरेकै हो, हामीले ठाउँ गरेकै हौँ। त्यही गरेकोले अहिले सारा किराँतहरूले यो मुन्धुम पढ्छ, यो मुन्धुमबाट गति मुक्तिको कुराहरू ल्याउँछन्, यो भाषाको कुराहरू ल्याउँछ। यही पढ्छ र त आउँछ। यो दर्शन हो क्या। दर्शन भनेको तपाईँले कस्तोले दर्शन भन्नुहुन्छ? दर्शन भनेको त्यो रुख लडायो, काटी पठायो, दर्शन हुँदैन। याकेले दर्शन हो, त्यो पलाएर आउँछ क्या। यो लडाएर पठाइहालेको हो, मासिहालेको हो, तर पलाएर आउँदैछ। त्यसले गर्दाखेरि हामीले यसलाई पालन पोषण गर्ने, यसले जगेर्ना गर्ने, यसले कुन तहबाट गर्ने र हाम्रो मुन्धुमबाट कुन तहबाट हामी जगेर लाने भन्ने कुरा हामीले सोच्नु पर्यो। यसको लागि के चाहियो? अब विश्वविद्यालय चाहियो, यसको लागि युनिभर्सिटी चाहियो। यसले विज्ञानहरू, वैज्ञानिकहरू, ठुला दर्शनदाताहरू, ठुला राजनेताहरू जन्माउँदै लान्छ क्या यसले त जन्माउँदै लान्छ है। त्यसले गर्दाखेरि मैले यहाँनिर मुन्धुम पाठशाला स्कुल खोलौँ भनेर यहाँ हामीले पढायौँ, निकै पढाउँदैछौँ। अहिले निकै विद्यार्थीले जाने एक सानो निसम शाहहरू, निसम भनेको सरस्वती, हाम्रो भाषाबाट निछम भनेको सरस्वती। सरस्वतीले शक्ति दिएका छन्, पढिराखेका छन्। ऊ बुढो पनि गएर मुन्धुम पढिराखेका छन्। उहाँ मेरो ड्युटीहरू पनि गएर पढ्ने अरे, अब पढिराखेका छन्। हाम्रो बढ्दैछ, यसले जगेर्ना गरेर लानुपर्छ। यसबाट ठुलो ज्ञानहरू जन्मिन्छ। यसमा भौतिक पनि जन्मिन्छ, आध्यात्मिक पनि जन्मिन्छ। यसमा हरेक कुन जन्मेर जान्छ क्या हो। यसले चाहिँ भोलि गएर हाम्रो मुलुकमा, हाम्रो देशमा, विश्वमा राज्य गर्ने शक्ति यहाँबाट आउँछ। त्यो कुरा पनि परमिनीसँग छेगा यो अर्जुन धारामी उत्तम मेत्ता हो क्या। यो किराँतकै मुलुक हो भनेर भन्यो हो, त्यो त किराँतकै मुलुक हो यो। र उनीहरू मुस्लिम र हिन्दूको लडाइँ हुँदाखेरि भागेर आएका हुन् यिनीहरू। हामीले शरण दिएका हौँ, हामीले शरण दिएर राखेका हौँ। अहिले त राज्य पनि तिमीहरूले चलाऊ, शासन सबै पद्धति तिमीहरूलाई चलाऊ भनेर हामीले छोडिदिएका छौँ र हामी आनन्द बसेका छौँ। कुरो त्यस्तो हो। तपाईँहरूले त अहिले चाहिँ कुरा बुझ्नु भएको छ। तपाईँले अलिअलि त कुरा बुझ्नुभयो है। हामीले चलाउनु पर्ने रहेछ, होइन हामीले गर्नुपर्ने रहेछ भनेमा हामी पुगेका छौँ। त्यो पुग्छ। तर हाम्रो जुन इतिहासहरू छ, धर्महरू छ, त्यसलाई जोगाएर लानुपर्छ। हामी यो लिपि प्रचारबाट हामी विभिन्न ठाउँमा घुमेका छौँ। ओहो, जिउभरि जुम्रा लागेर हैरान। अब त्यहाँ पहिला आउँछ, त्यहाँ एक रुख बनायो, सम्झायो, अर्को गाउँ गयो, उक्रो एक रुख बनायो, सम्झायो। त्यसो गर्दै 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 लिएर किराँत धर्म अहिले विश्वव्यापी भयो, ठुलो भएर गएको छ। र हाम्रो मुन्धुमहरू संसारमा फैलिनु थाल्यो। अब तपाईँहरू विभिन्न यहाँनिर लिम्बान मुक्ति मोर्चा, विभिन्न मोर्चाहरू खोलिए र यसले पनि भाषाको कुरा ल्याउनु पर्यो, इतिहासको कुरा ल्याउनु पर्यो, नयाँ युवाहरू बल गर्नु पर्यो।
मैले यसो आज हेर्दाखेरि मुदेखि त मुनिका मात्रै छन्। त्यसले गर्दाखेरि हाम्रो नयाँ युवाहरूमा जागरण आएछ है भन्ने कुरो चाहिँ मलाई गौरव लागेको छ। अब यो मर्दैन है भन्ने मलाई लागेको छ क्या। युवाहरूले यसरी जाग्नुपर्छ, हाम्रो लिम्बान खोज्नुपर्छ, हाम्रो साहित्य खोज्नुपर्छ, हाम्रो भाषा खोज्नुपर्छ भनेर हामी जब जान्दैछौँ यसले राम्रो रूप लिन्छ। र यो मलाई खुसी लाग्यो अझ युवाहरूले अझ यो कुराहरू भन्दाखेरि अब चाहिँ यो नमर्ने रहेछ है भन्ने कुरा चाहिँ हामी जोगाएर यतिसम्म ल्यायौँ। अबदेखि थप भएर जाने रहेछ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो क्या। यसले मुटु छोयो। त्यसले गर्दाखेरि अब हामी यस वार्ड नम्बर 5मा नरेन्द्रको नेतृत्वमा हामीले कामकाजी भाषा भनेर घोषणा गरेका छौँ। यसलाई बढाउँदै लाने। अब भोलि अहिले कामकाजी भाषा, भोलि गएर विश्व राष्ट्रिय भाषा हो। विश्व राष्ट्रिय भाषा हुन्छ यो त। मैले त भनेको छु हाम्रो मान्छेले यो विश्व राष्ट्रिय भाषा हो। यो ईश्वरबाट आएको हो, यो मङबाट आएको हो यो भाषा। त्यसले गर्दाखेरि अब पिनेपाले के भन्छ? देवनागरिक भन्छ, देवनागरिक लिपि भन्छ। अनि चाहिँ मङ लिपि, मङ मुन्धुम, मङ सक्सक भन्छ। मङ सक्सक भनेको मङको ईश्वरको मुखबाट आएको शब्द हो। यसले गर्दाखेरि हराउँदैन। यसमा दर्शन छ, ज्ञान छ। अब युवा युवती सबै बल गरेर एक भएर लागौँ र हामीले कजहरू राखे। नेपाल सरकारले कज राख्छ है, यति चाहिँ तिमीहरूले पाउँदैन, यति मात्रै गर है भन्छ। अहिले 5 कक्षा मात्रै दिएको छ नि, त्यो त बढाएको छैन नि। अब त्यो बढाउनुको लागि त आन्दोलनै गर्नु पर्यो। हामीले दबाबै लिनुपर्छ। हामीले अब यसलाई त्यसो मात्रै होइन, 10 क्लास, 11 क्लास, 12 क्लास, 15 क्लास बिए एमएको डिग्रीमा हामीले अब हाकेर जानुपर्छ। यी हिक्मत गर्नुपर्छ। हामीले पैसा पनि खर्च गर्नुपर्छ, दुःख बसिना पनि गर्नुपर्छ, लेख पनि लेख्नुपर्छ। र हामीले त्यसै गर्दै आएको यो लिपि त्यसरी जोगाएर ल्याएको हौँ। त्यसले गर्दाखेरि अब अहिले लिपि पढ्नेमा सबैभन्दा धेरै सत्यमलले पढ्छ है। अनि किराँत धर्मावलम्बीहरूले विशेष प्रत्येक व्यक्तिले पढिराखेका छ, सङ्ख्यामा जितेका छ। अरू त्यसरी पढ्दैन। यहाँ चुम्लुङका त आफ्नो भाषा बोल्नुपर्छ भन्छ, उसको भाषै जान्दैन। ऊ आफै आफ्नो चुम्लुङ आफै जान्दैन। यौखा पनि त्यही हो, आफै यौखा भन्यो, आफ्नो भाषा जान्दैन, बिर्सै ताल्यो। अब त्यस्तो त छौँ हामी। त्यसले गर्दाखेरि अब हामी भाषा सिक्नुपर्छ। भाषामा लेक्चर नगरी हाम्रो उहाँ त मङ्गबेले भन्यो नि आफ्नो भाषामा टट्ट भन्यो नि हो एकरा धम्बोमा। हामी इमानसिंह चेम्जोङसँग हामीले धेरै ट्राई गरेको। 2-3 इतिहास लेखेको छ इमानसिंह चेम्जोङले, एउटा अङ्ग्रेजीमा एउटा नेपालीमा लेखेको छ। यहाँ काठमाडौँ युनिभर्सिटीमा बस्दाखेरि तर मलाई कथा सुनाउनु हो मेरो त मामा हो भन्छ यो देशमा त पिनेपारको अम्बिब्लो भनेर भन्नु। त्यहाँदेखि उनीहरूको ठुलो फङ्सन भयो अरे के खाने ठाउँ, त्यहाँ जम्मा गऱ्यो। इमानसिंह चेम्जोङले सेतो गोरा जस्तो यो त गोरा हो भनेर चाहिँ त्यसले बुझ्दैन भनेर चाहिँ माया किराँत लिम्बूहरू त जति उठ्नु खोज्यो सिराक ओडाकै पो गर्नुपर्छ भनेर कथा भन्दै थियो अरे त्यहाँ। अब त सिराक ओडाउँदा त सुत्नुहुँदैन, सिराक फालिदिनुपर्छ। कुरो बुझ्नुभयो? त्यसो भने भगवान्ले मलाई सुनायो क्या। अनि हाँस उठ्यो। ऊ पनि सेतो कि गोरा हो भनेर उनीहरूको फङ्सनमा लगेर राखेछ। अनि कुरा त त्यसरी हाम्रो कथा त्यसो लिम्बूहरूलाई त उठ्नु दिनु हुँदैन, यिनीहरूले सिराक ओडाकै गर्नुपर्छ भनेर। अब हुनु त सिराक ओडाइहाल्यो नि हो हामीले, त्यो चौपट्टि गरिहाल्यो। त्यसले गर्दाखेरि हामी चलाक बन्ने, चतुर बन्ने, हाम्रो भाषा साहित्य संस्कृति अगाडि बढाउने, धर्म बढाउने, लिपि बढाउने हामीले यो काम चाहिँ हामीले छोड्नु हुँदैन। नङ्ग्रो मासु जस्तो हो। हामीले आफ्नो भाषाबाट लेक्चर दिने। इमानसिंह चेम्जोङसँग चाहिँ 5 थरी भाषाबाट लेक्चर गर्नु सजिलो हुनाले 5 थरी भाषा सबै राखेका छौँ। लिम्बूहरूको पनि भाषा अलग अलग छ नि, तर हामी सबै लिम्बूहरूले 5 थरी भाषालाई समर्थन गरेका छौँ। 5 थरी भाषा छोटो मिठो र लेक्चर गर्नु पनि सम्बोधन गर्नु पनि साह्रै सजिलो। त्यसले गर्दाखेरि यसले एकरूपता बनाएको छौँ। र हामीले आफ्नो भाषाबाट लेक्चर गर्ने, हाम्रो नानीहरूले आफ्नो भाषाबाट बोलाउने सिकाउने हो। त्यो हामीले त्यसो गर्दा हाम्रो भाषा हराउँदैन। हाम्रो भाषा त अब मम्मी डेडी
भनेर लाग्यो भने त हराइगयो नि हो। मम्मी दिदी त सेकेन्ड पेटमा चाहिँ बोल्नु पर्छ, मम्मी दिदी भन्यो के भन्यो हराइगयो भने। त्यस कारणले आफ्नो भाषा बिर्सनुहुन्न, नबिर्सिकन आफ्नो भाषा चे थुङ्गे युङ्गे अदङ्गे युङ्सीको आमा अपेकमा भनेर हाम्रो भाषा बोल्नुपर्छ। र म यहाँनिर बसेको छु लारुम्बामा। यहाँ म बसेको ठाउँमा राई किराँतीहरूको बसोबासो भएको ठाउँ। यहाँनिर 3-4 भाषा जान्दछ मेरो नानीहरूले एकैचोटि। राई भाषा पनि जाने आउँछ, लिम्बू भाषा पनि जाने आउँछ, पिनी बानलले गर्दा इङ्ग्लिस पनि जान्दछ। 3-4 भाषा जान्दछ। त्यसले गर्दाखेरि भाषा छोड्नु हुँदैन। मैले त्यही भन्छु, बन्तवाले बन्तवा भाषा नछोड्नुहोस्। मैले बन्तवा भाषा सबै सङ्कलन गर्नु, एउटा हामीले व्याकरण बनाउँ भनेर पहिला पनि सल्लाह दिएको हो। तर मानेनन् महाराजहरू पनि कता त थुलुङले बेग्लै, कुलुङले बेग्लै, के जाति बेग्लै भन्दारन्। त्यो सबै भाषा ल्याउ न भनेर भनेको, ल्याउनु पनि सकेन। र एउटा ठुलो व्याकरण भनेर राख्ने त्यो चाहिँ पछि ठुलो साहित्य हुन्छ का। त चिनमा पनि त हजारवटा भाषा छ नि, त्यो सबै साहित्यले एकत्रित गराएको छ नि। त्यस कारणले त्यस्तो भनौँ। र किराँतहरू भाषाको धनी छौँ, तर चिन्या छैनौँ धनी छौँ भनेर। त्यसले गर्दाखेरि म अब मगरको भाषा भए, धिमालका भाषा भए, लिम्बूका भाषा भए, राई बान्ताका भए, राईहरूको थरीको भाषा छन्, त्यो सबै जम्मा गरेर एकै ठाउँ एउटा ठुलो युनिभर्सिटीमा पढ्ने एउटा व्याकरण चाहिँ बनायौँ भने त भाषा जागिएको नि हो। अनि यो कुरा मैले उत्थानसँग अध्यक्षमा आफै हुँदाखेरि पनि कुरो राखेको है। हाम्रो किराँत राई दाजुहरूसँग कुरो राखेको, त उनीहरूले बाजे ल्याउनु सकेनन्। उसले त्यो कहाँ त्यो हर मेरो पत्ता भन्छ अर्को के त्यो अनि चुप्पो लागि बसेका छौँ। तर पनि हामी जान्नेले चाहिँ मुन्दुमहरू हुन्छ, पितृ बुझाउने मुन्दुम भन्छ। यस्तो गरेर चिन्ता गर्दाखेरि के मुन्दुम फलाक छ, त्यसलाई सबै टिप्पणी गर्नुपर्छ। त्यो हरायो भयो, अब त्यो देउता हुनु पनि छोड्यो, हरायो कि क्या हो। अब यहाँ पनि 1-2 भाषा मैले भेटाएको छु क्या लारुम्बामा, त्यो पितृ बुझाउने भाषाहरू त मजाले आउँछ क्या। त्यो मुन्दुम र फेरि हाम्रो मुन्दुम ट्याक्कै मिल्छ। अनि तिनीहरू जम्मा गरी राखौँ, पढेन पनि जम्मा त गरेर राख्नु पऱ्यो नि त। अब त्यसले गर्दाखेरि भाषा सम्बन्धी, लिपि सम्बन्धीको अर्थ यो हो। र हाम्रो लिपि हिजो जलाए, सिंहदरा जलाउने भएर सबै जलाइ पठाए, यता के जलाए तापनि हराएन है। हामीले पूर्वमा चाहिँ हरायौँ न, हाम्रो इतिहासमा हरायौँ न, लिपिमा हरायौँ न, पश्चिममा त सबै सक्यौँ। त्यसले गर्दाखेरि हामी महागुरुले के भन्नुभयो, मिङमिन्दासा खामेनिसा भोका, मिङमिन्नासा मिङमिन्निसा आँखा नदेख्ने खामेन्दासा अन्धा जस्तो भयौँ। ज्ञान छैन, बुद्धि नभएपछि अन्धा हुन्छौँ है। त्यसले गर्दाखेरि लिपि सिक, मुन्दम सिक, सबै अति उपदेश दिइराखेका छ नि। त्यो अति उपदेश हामीले त्यसलाई सिरधराइ गरेर लाग्यौँ भने हामी राम्रो भएर आयौँ। अहिले तपाईँहरू यति भाषा आजका दिन भाषा घोषणा गरेको दिनलाई हामीले एउटा नुमाङ्गेनाको निमित्त भाषा उत्तर विकास र उन्नति होस् भनेर भेला भयौँ। यति त जम्मा भयौँ नि हो। भोलि हामी 1000 जना जम्मा गर्छौँ नि हो। 1000 जनाले 2000 जम्मा गर्छौँ, 2000ले 3000 जम्मा गर्छौँ, 3000ले 10,000 जम्मा हुन्छौँ नि। भोलि त त्यसै विकास हुँदै जाने हो। म यही नै सोचेको छु, यही सम्झेको छु। र हामी कल्प पिनिबारको कुरा भने कल्प हामी पृथ्वी आकाश रहिन्जेल हाम्रो भाषा, साहित्य, संस्कृति उत्थान भएर जाओस्, मेरो शुभकामना छ यसमा। र हामी जति उत्थान हुन्छौँ र हाम्रो उत्थान हुँदै जान्छौँ, विज्ञान पनि त्यही जन्मिन्छ, राजनेता पनि त्यही जन्मिन्छ। अघि मेरो सल्लाहकार, कानुनी सल्लाहकारले भन्नुभयो नि, अक्सफोर्ड युनिभर्सिटी भनेको अमेरिकामा छ। त्यो अक्सफोर्ड युनिभर्सिटीमा कस्तो विद्यार्थी जन्मिन्छ भन्नुहुन्छ भने, त्यहाँ विद्यार्थीको जन्म चाहिँ त्यहाँको विद्यार्थीहरू चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने, यो कम्प्युटर इन्टरनेट बनाउने, कम्प्युटर बनाउने, अहिले टिकटक भन्छ त्यो बनाउने वैज्ञानिकहरू त्यही जन्म हुन्छ। फेरि त्यो वैज्ञानिकहरू तिनीहरू मासु मांस खाँदैन है, शाकाहारी, आमाको दुध पनि खाँदैन, त्यस्तोहरू छ त्यहाँनिर। आमाको दुध नखाने
गाईको दुध नखाने त्यस्तो शाकाहारीहरू छन् है त्यहाँनिर। तिनीहरूले बनाएको सब विश्वभरि हामीले चलाइराखेका छौँ। मोबाइल त्यहीँनिर उत्पत्ति गर्यो, आकाशको सेटेलाइट त्यहीँबाट उत्पत्ति गर्यो, मिजाइल त्यहीँ उत्पत्ति गर्यो, आइटम बम बनाउने त्यहीँ उत्पत्ति गर्यो। त्यस्तो खालको एउटा स्कुल छ हो। हामीले मैले परिकल्पना त गरेको छु त्यस्तो खालको एउटा नेता जन्माउने एउटा स्कुल पनि तयारी गर्ने बेला भएछ हामीले। युनिभर्सिटी चाहिन्छ है त्यस्तो। त्यहाँ पढेपछि ऊ नेता हुन्छ कि वैज्ञानिक हुन्छ, दुईवटा बाटो हुन्छ। अनि त्यहाँ पढ्ने चाहिँ सबै वैज्ञानिक छ है, सबै वैज्ञानिक छ अहिले। आकाशमा उड्ने गुड्ने पृथ्वी छेड्ने सबै उनीहरूले बनाइसकेको छ। त्यस्तो खालको स्कुलहरू हामीले चाहिन्छ क्या। र यहाँ पनि क्याम्पसको अवधारणा त राखेका छौँ, तर राज्यले कस्तो खालको दिन्छ। नेपालको क्याम्पसहरू नेपालको युनिभर्सिटी त कमजोर छ। मैले जान्दा त अब काठमाडौँ युनिभर्सिटी छ नि, त्यो कमजोर छ। त्यो त अक्सफोर्ड युनिभर्सिटी जस्तो त छैन। त्यो त वैज्ञानिक जन्माउनु सक्दैन। सानो यस्तो बत्ती बनाउने केहरू जन्माउँछन्। अब त्यस्तो खालको स्कुलहरू चाहिन्छ क्या। अब हामी भविष्यमा गएर त्यस्तो स्कुलमा हाम्रो यो मुन्जुमले यो साहित्यले त्यो स्कुल स्थापना गर्न सकोस् भन्ने म प्रार्थना गर्दछु। र हामीले त्यो पाऊँ र हाम्रो छोराछोरी त्यहाँ पढेपछि राजनेता होस्, देवनेता होस् होइन। त्यहाँदेखि त्यहाँ वैज्ञानिकहरू, अन्तरिक्ष, संसार ताराहरू सबै गर्ने पुग्ने त्यहाँ बनोस्। त्यस्तो खालको बच्चाहरू पनि जन्माउनु पऱ्यो र त्यस्तो मान्छेहरू पनि आवश्यक पऱ्यो। र त्यसले गर्दाखेरि हामीले यो शिक्षाको पद्धति भनेको यो टुङ्गिँदैन क्या। त्यसरी विकास हुँदै जान्छ। अब मैले अघि भने नि हामी जुम्रा लाग्थेँ प्रचार गरेको, अहिले युवाहरू आफै उठेर आउनुभयो। तपाईँहरू युवा मभन्दा त कान्छो छ तिमीहरू त, तिमीहरूले त भोलि त्यो पाउँछ नि हौ। त्यो त त्यो सिद्धि त पाउनुहुन्छ नि तपाईँहरूले त्यो राज्य त भोग्नु पाउनुहुन्छ नि, त्यो कानुन त बनाउनु पाउनुहुन्छ नि। कानुन बनाउने अब किराँतहरूको राज्य आउँदा कसरी सब देश मुलुक सञ्चालन गर्ने। यहाँ लिम्बुवानको नेता मसँग भेट्नु आउँछ, म कुरा गर्छु लिम्बुवानको अवधारणा के छ त मलाई सिकाऊ। लिम्बुवान लाफ भनेर दियो भने कसरी चलाउनुहुन्छ भन्दा त छैन। म धेरैजना सोधिसकेको छु। अब भोलि यहाँ लिम्बुवानका युवा सङ्गठन यहाँ छ, लिम्बुवान दियो भने उनीहरूले कसरी चलाउँछ। कुरो त आयो नि। अब शासन त आउँछ एक दिन त, घर्दा आउँछ त, भन्दा आउँछ। हामीले के नगरौँ भनी मात्रै बस्छौँ न, आउँछ। त्यो बाघ नि त्यो जङ्गलमा बस्ने बाघ भन्दा एक दिन आएर खाम बिगार्छ क्या। उहिले मेरो बोजूले त कुट्थ्यो, चितवन चाहिँ मिङ्लोङमै भन्थ्यो कि। त्यस्तै हामी सुतेर बसेका छौँ, अब जाग्छौँ, जागेपछि त्यो दिन आउँछ। त्यति बेला चलाउने बुद्धिहरू युनिभर्सिटी नै चाहिन्छ क्या। दिमागको युनिभर्सिटी, सबै जाति सबै पार्टी सबैले मिलाउने लाने। अबको राजनेता त कस्तो मात्रै हुन्छ, राजनेता हुन्छ भन्नुहुन्छ भने यहाँ नेपालमा धेरै जाति छौँ। यो धेरै जाति भएको हुनाले यो देश मुलुक सबै धेरै जाति भएको, सबै जातिलाई समेटेर कसले जान्छ त्यही नै ठुलो नेता भन्छ, महानेता भन्छ। त्यस्तो हुन्छ। अब किराँतहरूले समेट्नु सक्यो भने महानेता त्यही हो। त्यसलाई किराँत शासन भन्छ, किराँत शासन व्यवस्था भन्छ। अब अहिले बनेको कानुनहरू कति त भत्किजान्छ, कति नयाँ कानुन बन्छ। किराँतहरूको पालो आयो भने अब त्यतापट्टि पो हामी विचार गर्नु पऱ्यो त। तपाईँहरूको विचार त त्यता विकास हुनु पऱ्यो त। अब अहिले विभिन्न पार्टी छ, विभिन्न पार्टीलाई हाम्रो माग त दिँदैन पत्ता यसले त। यदल मेमी शक्ति म फुरङ अम्बी हाम्रो चाम्रो मलाई निमाल बेला फुरङ चाहिँ अति अभि हाम्रो भोरेर आवा र आफ्नै हातमा आओस्, हामीले आफै गरौँ। आफै हातमा हुँदा पो राम्रो हुन्छ त। यो देशको धन सम्पत्ति, यो देशको राष्ट्रिय धन सम्पत्तिहरू सबै हाम्रो हातमा हुन्छ। हेर लागि चाहिँ बोला जोपा भाषा साहित्य भनेको त्यसको लागि त हो नि, अरूको लागि के होइन होइन। हामीले त्यो कुरा पनि हामीले सोचौँ र तपाईँले त्यो विचार पनि अलिकति विचार चाहिँ तपाईँहरूले विकास गर्ने बेला हो। विकास गरेर फराकिलो बनाउने बेला हो। अनि फराकिलो ढङ्गले राजनीतिक, सामाजिक, देवनीति, धार्मिक सबै सोचेर जाने बेला अब यही कुरा तपाईँले निर्देशन पनि दिनु म चाहन्छु। र हाम्रो आजको यो हाम्रो भाषाको हामीले भाषाको कार्यक्रम गरेका छौँ। हाम्रो भाषा बढेर जाओस्, सबैले बुझोस्,
संसारमा हामीले बुझोस्, कति करोड मान्छे छ त्यति करोडको आत्मामा हाम्रो भाषा बसोस् र सबैले बुझोस् र हामीले सहयोग गरोस्। यो कुरा र यो दिनादिन उत्तर प्रगति अब यसमा चाहिँ यति जम्मा भयौँ, अब आफू त अलिक धेरै हुन्छौँला के हो, आफू त अलिक धेरै जम्मा हुनु पर्यो। अब यहाँ आज घर घर दीपावली पनि गर्ने होइन, आज घर घर बत्ती पनि बाल्नुभयो भन्ने सल्लाह छ र तपाईँले आउनुभयो। यो हाम्रो साह्रै ठुलो कुरा हो, यो अत्यन्तै ठुलो कुरा उठेको छ। यो सानोतिनो कुरो उठेको छैन। कामकाजी भाषामा अहिले घोषणा गरेका छौँ, भोलि यो विश्व राष्ट्रिय भाषा, विश्व राष्ट्र भाषा हुन्छ। यो त्यसले गर्दाखेरि त्यो बाटो हेरेर हामी अगाडि बढौँ र यो कुरा हो हामीले गर्नुपर्ने। अब नरेन्द्रजीले उसको भागले हो कि केले हो, इतिहासले नबिर्सक्ने भयो। भोलि यो उसँग हुँदैन र पनि इतिहासले बिर्सिन्न क्या, त्यस्तो काम त गऱ्यो उसको भागको के हो नि। अनि त्यसले गर्दा मलाई खुसी लागेको छ। अब यसलाई विकास गरेर लैजाउँ, स्कुलमा यसलाई लगाएर लैजाउँ। सबै स्कुलहरूमा अब फाल्गुनन्द गाउँपालिकामा चाहिँ सबै स्कुलमा लागू भएको छ भन्ने सुनेको छु। अनि स्कुलमा चाहिँ सबभन्दा पहिला स्कुल स्थापना भएको याङबुङमा छ है, हाम्रो लिपिको नि सत्ययाङमा स्कुलमा हाम्रो लिपि पढाउँछ। पञ्चायतकालदेखि नै त्यो स्टार्टिङ भएर आएको छ। अनि सबभन्दा पहिला घोषणा भएको फेरि हाम्रो है यो। अब हामीले त सबै गरिराखेका छौँ यहाँनिर र तपाईँहरूको सहयोग, सहयोग, विचार सबैको एकता बनाएर लैजाउँ। यसैबाट हो विद्वान जन्मिने, वैज्ञानिक जन्मिने, गुरुजन जन्मिने, ज्ञानी मणि जन्मिने, राजनेता जन्मिने, देवनेता जन्मिने बाटो यो हो। त्यसले गर्दा असल बाटो हामीले पछ्याएको छौँ र हामीले कामकाजी भाषामा हामीले घोषणा गरेका छौँ। हाम्रो ससानो अफिसमा हाम्रो कानुनहरू उठाउनु पर्यो, हाम्रो भाषामा हाम्रो नियमहरू उठाउनु पर्यो, हाम्रो नागरिक प्रमाणपत्रमा हाम्रो भाषा हुनु पर्यो, हाम्रो लिपि हुनु पर्यो, अनि पो हाम्रो राम्रो हुँदै जान्छ। त्यसले गर्दा त्यसको निमित्त हामीले घोषणा गरेको धेरै अझ यसलाई अझ ठुलो बनाएर लाने कसरी हुन्छ। अब हामी आज यति जम्मा भयौँ, भोलिको दिनमा हामी धेरै जम्मा हुन्छौँ, यसको अर्थ बुझ्छौँ। प्रत्येक स्कुलमा पढाउनु पर्यो। हाम्रो मङ्सिरमा त दुईवटा स्कुल छ, एउटा मुन्धुम पढ्ने, एउटा साहित्य पढ्ने, साहित्य र मुन्धुम पढ्ने, एउटा बुन्धुम मात्रै पढ्ने। यस्तोमा पनि सरकारको सहयोग छ र हामी पढिराखेका छौँ। अब मास्टरहरू यहाँबाट माग्नु थाल्यो, छैन एउटा स्कुल पढाउने मान्छे रहेनछ, अनि यहाँबाट स्कुलमा मास्टर माग्छ। त्यस्तो स्थितिमा पुग्यौँ। पहिला हामीले प्रचार गर्दा के भन्थ्यो भने सीमा चाहिँ यो लिम्बुहरूको साधुहरूको लिपि पढेर माथि लेखापढी गर्दा जिल्लामा चल्छ, यसले जागिर पाइन्छ भन्थ्यो। अब जागिर पाउनु थाल्यो, अब जागिर पाउनु थाल्यो त यहाँ जागिर दिँदैछ, अनि सरकारले जागिर दिइराखेको छ। अनि भएन भयो नि, अब त पेट पाल्ने मेलो पनि भयो, हाम्रो साहित्य पनि प्रचार भयो, हाम्रो मुन्धुम पनि प्रचार भयो, सबै कुरा काम दियो क्या यसले। त्यसले गर्दाखेरि यो हाम्रो सम्पत्ति हो। यो हाम्रो सम्पत्ति दिमाग नहोस्, नाश नहोस्, हामीले झगडा गरेर लाने र हामीले यसलाई पछि गएर यसले राज्य कायम गर्छ। मैले आज नै भने राज्य चाहिँ कायम गर्छ। त्यही हुनाले अलिक इलाजिक हुन्छ क्या साथीभाइहरू, तर पनि तिमीहरू इलाजिक नहौ, हाम्रो पालो आउँदा तिमीहरू खानु पाउँछौ, तिमीहरूमा हाम्रो पनि हामीले हाम्रो हुवा भन्छ क्या, हाम्रो हुवा पनि खानु पाउँछौ नि हौ, भइहाल्यो नि होइन भनेर तर्क गर्छु कि कहिले कहिले। यस्तो कुराहरू छ। त्यसले गर्दाखेरि अब आजको दिनमा हामीले यो गऱ्यौँ। यो जन्मोत्सव भनेको बत्ती बारेको जस्तो हाम्रो बत्ती हो, साहित्य संस्कृति लिपि भनेको बत्ती हो, शिक्षा भनेको बत्ती हो। यो बत्ती नमरिकन हामीले लैजाउँ र हामी नमरिकन हामी सबै विकसित हौँ, सबै ज्ञानी हौँ, मनी हौँ, सबैले असल कुराहरू सोचेर जाउँ। यही कुरा म अनुरोध गर्न म चाहन्छु। र आज यो भन्दै म लामो समय दिन्न र यसको इतिहास भन्दा त दिनरात जान्छ। त्यसले गर्दाखेरि हाम्रो आजको कामकाजी भाषा चाहिँ दिनैदिन प्रगति उन्नति भएर जाओस्, यो मेरो शुभकामना छ। र तपाईँले भेलाउनु भएको र अझ नयाँ कुराहरू मैले सुने। आज हाम्रो भाषा अब मर्दैन, अब लिपि मर्दैन भनेर म ढुक्क परेर बस्छु र तपाईँहरूले गर्दै जानुहोस्। यही कुरा नै तपाईँहरूले आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। आशीर्वाद।